डिजिटल ऑनलाइन टीवी डिजिटल दुनिया को सहयात्री यो दुई वर्ष कार्यकाललाई कसरी मूल्याङ्कन गरेको छ भन्ने पहिलो दोस्रो एजेन्डा एमसीसी बात गर्नुपर्छ भनेर सर्वसम्मत मत हुँदा हुँदै पनि नेपाल कम्युनिस्ट पार्टीभित्र फलाङ्गो चुरा पाएको छ कार्यदल गठन भएको छ कार्यदलले फेरि पनि समयमा आएको छ अहिलेसम्म कुनै पनि निर्णय हुन सकेको छैन बरु प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले किन एनसिसीको पक्षमा आफूलाई उभ्यायो त किन सरकारभन्दा 10 कदम अगाडि काङ्ग्रेस अघि बढ्यो त आजको कार्यक्रम हामी यसबारेमा कुरा गर्दैछौँ भने तेस्रो एजेन्डा ललितरीमा जग्गा प्रकरणमा विजय कुमार कक्षदारको रक्षक अवज काङ्ग्रेस किन बन्यो भ्रष्टाचारलाई हामी किन संरक्षण गर्यो डाक्टर राम शर्मा धन्यवाद अब जुन विषयहरू ऋषिजीले प्रस्तुत गर्नुभयो यी यति धेरै विषयहरू छन् यसलाई विश्लेषण गर्न धेरै समय लाग्दछ मसँग त्यति धेरै समय पनि छैन मोटामोटी रूपमा यी विषयहरूमा म आफ्नो विचारहरू मोटामोटी रूपमा एसेन्स यसका मूल पक्षहरू के हुन् म छोटकरीमा अलि आफ्नो विचारहरू राख्ने प्रयास गर्छु अब यो नयाँ सरकार केपी ओलीजीको नेतृत्वमा बनेको नयाँ सरकार बनेको 2 वर्ष भयो जुन बखतमा उहाँहरूले निर्वाचनमा विजय प्राप्त गर्नुभयो जनताका आकाङ्क्षाहरू निकै बढाएका थिए जनताका आशाहरू निकै बढाएका थिए अब 5 वर्षसम्म चाहिँ नै यो बहुमतको सरकार समर्थनले 2/3 बहुमतको समर्थन पनि अरू पार्टीले गरेर प्राप्त भएको छ भनेपछि आशा एउटा जनतालाई आशा थियो र चाहिँ नै यो पार्टीले कम्युनिस्ट पार्टीले पनि जनताका आशा र आकाङ्क्षाहरू धेरै जगाएका थिए उनीहरू चाहिँ प्रोपोगन्डा गर्न अत्यन्त सिपालु छन् प्रचार गर्न धेरै सिपालु छन् त्यो प्रोपोगन्डा प्रचार ती अनेक अनेक ठुल्ठुला महत्त्वाकाङ्क्षीहरू लक्ष्यहरू राखेर त्यसलाई पुरा गर्न कसरी पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ नै त्यसको क्षमता चाहिँ छैन क्षमता छैन यसले गर्दाखेरि कतिपय पुरा नै हुन नसक्ने लक्ष्यहरू छन् भने त्यसलाई म रियलाइज गर्छु यो पुरा नहुने लक्ष्यहरू हुन् यतिसम्म लक्ष्य प्राप्त गरेको स्वाभाविकै हो उहाँले चाहिँ आवश्यकताभन्दा चाहिँ महत्त्वाकाङ्क्षी जनतालाई चाहिँ नि आशा खाली आकाङ्क्षा जगाउनलाई मात्रै चाहिँ यी लक्ष्यहरू भनेका हुन् त्यो कुरा हुन सक्दैन भन्ने त मैले पटक पटक भनेको पनि छु तर जुन कुरा उहाँहरूले लक्ष्य पुरा गर्न सक्नुहुन्थ्यो ती पुरा गर्न सक्ने कुराहरू पनि चाहिँ नि पुरा गर्न सकेको छैन किनभने सुशासनको अभाव छ यहाँलाई अब विकासकै सन्दर्भमा कतिपय कुराहरू गरौँ अब अहिले भर्खरै अर्थ मन्त्रालयले 6 महिने समीक्षा यो अर्धवार्षिक समीक्षा बजेटको गर्यो कतिपय लक्ष्य हासिल हुन सकेको छैन खर्च जो खर्चको चाहिँ राखेको थियो खर्चको अनुमान राखेको थियो खर्च अनुरूप अनुमान भएको छैन गएको 5 महिनामा विकास खर्च 11%भन्दा बढी पुँजीगत खर्च हुन सकेको छैन इत्यादि देख्नु भएको छ अस्ति आएको पनि अब होल वर्षभरिको लक्ष्यहरू जो थियो त्यसमा रेभिन्यू पनि राजस्व पनि घटाइएको छ सरकारको चाहिँ नि विकास खर्च पनि घटाइएको छ त्यस्तै अन्य विभिन्न पक्षमा चाहिँ नि जुन लक्ष्यहरू राखिएको छ त्यसलाई अब रिभाइज गरेर चाहिँ नि घटाइएको छ यसले स्पष्ट हुन्छ कि मैले त्यस वक्तमा पनि भनेको थिएँ बजेट जसरी प्रस्तुत भएको छ त्यसलाई चाहिँ नि प्रोपोगन्डा बढी छ यसमा प्रचारात्मक बढी छ यो व्यवहारिक छैन व्यवहारिकभन्दा यो प्रचारात्मक बढी छ अहिलेको सरकारको मूल विशेषता नै त्यही हो त्यसकारण ती लक्ष्यहरू हासिल हुन सकेनन् अब यहाँलाई थाहा छ एउटा करेन्ट विषय यो 2020मा 20 लाख यो चाहिँ नि ऊ पर्यटकहरू भित्राउने नेपाल भ्रमण बस्छ भनेर प्रोपोगन्डा गरेर मात्रै त पर्यटकहरू भित्राउँदैन पर्यटकहरू भित्राउनको लागि कसरी पूर्वाधारमा सुधार ल्याउनुपर्छ त्यसतर्फ सरकारको ध्यान छैन प्रोपोगन्डा र पब्लिसिटी देशमा प्रत्येक प्रान्तमा चाहिँ नि अब यहाँ राष्ट्रपतिले उद्घाटन गर्ने कार्यक्रम प्रान्तमा कस कसले उद्घाटन गर्ने काम खालि प्रोपोगन्डा र पब्लिसिटी नै बढी छ तर चाहिँ नि वास्तवमा पहिलो महिनामा नै चाहिँ नि यो विगत वर्षको चाहिँ नि पहिलो महिनामा भन्दा चाहिँ जनवरीमा भन्दा यसपालिको जनवरीमा चाहिँ नि अब पर्यटकहरू घटेको अवस्था छ यसरी चाहिँ हाई फाई त्यो लक्ष्यहरू राख्ने त्यसलाई कसरी पुरा गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छैन जस्तो आर्थिक वृद्धि दरकै कुरा गर्ने हो भने आर्थिक वृद्धि दर चाहिँ नि
अङ्कको आर्थिक वृद्धि दर भन्थे 8.5% 8% भन्थे त्यो हुन सक्दै र आर्थिक वृद्धि दरको कुरो के म कहिले पनि भन्छु सरकारले यति नै हामी प्राप्त गर्छौँ यति नै गर्छौँ जसरी भए पनि गर्छौँ भनेर सरकारले त्यसरी भन्ने होइन यो त अनुमानको कुरो विभिन्न पक्षहरूलाई चाहिँ अध्ययन गर्दाखेरि त्यसको आधारमा आर्थिक विकास आर्थिक यो चाहिँ वृद्धि दर यतिले वृद्धि हुन सक्छ भनेर चाहिँ अनुमान गर्ने हो जसरी भए पनि यति प्रतिशत आर्थिक वृद्धि गर्छौँ भन्नुको अर्थ त्यसले प्रभाव चाहिँ के भने तलका तथ्याङ्कहरू सङ्कलन गर्नलाई प्रभाव पारेर तथ्याङ्कहरू बढाइ चढाइ गरेर चाहिँ नि गराउने पनि त्यो प्रवृत्ति पनि देखा परेको छ यो अहिले जो आर्थिक वृद्धि भयो गएको वर्षमा 7% भनेर भनेको छ अब त्यो गएको 2-3 वर्षमा 6% हाराहारीमा वृद्धि भएको त्यो भूकम्प पश्चातको पुनर्निर्माणका कारण खास गरेर चाहिँ कृषि क्षेत्रमा खास गरी मनसुन राम्रो भएको कारणले वृद्धि भयो र साथसाथै चाहिँ तर औद्योगिक विकास हुन सकेको छ औद्योगिक उत्पादन त्यति बढ्न सकेको छ औद्योगिक चाहिँ उद्योग क्षेत्रको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन 5-6% चाहिँ बढेको छ कुनै समयमा 1990 दशकमा हाम्रो समयमा करिब 10% पुगिसकेको छ त्यसमा तर लामो समयसम्मको चाहिँ द्वन्द्व यो चाहिँ ट्रान्सिसन यो राजनीतिक अस्थिरताको कारणले घट्दै गयो त्यो अहिले फेरि बढ्न सकेको छ अब मेलान्ती आयोजना पोहोर साल नै सम्पन्न हुनुपर्ने अहिलेसम्म सम्पन्न हुन सकेको छैन त्यस्तै गरेर चाहिँ अपर तामाकोशी आयोजना सम्पन्न भइसक्नुपर्ने अहिलेसम्म सम्पन्न हुन सकेको छैन यसै वर्ष गएको वर्ष नै यो भैरवाई अन्तर्राष्ट्रिय यो चाहिँ एयरपोर्ट सम्पन्न हुन भनिन्थ्यो त्यो सम्पन्न भएको छैन यस्ता कतिपय तपाईँको राष्ट्रिय गौरवका भनिएका योजनाहरू पनि चाहिँ झन्झन ढिलाइ भएका छन् त्यसको चाहिँ खर्च पनि बढेको छ अनुमानित खर्च पनि बढेको छ समय पनि एक्सटेन्सन भएको छ त्यस्तै गरी एक्सपेन्डिचरको इस्टिमेट पनि कस्ट पनि चाहिँ ओभररन भइसकेका छ यसले देखिन्छ मुलुकमा सुशासनको अभाव रहेछ जताततै भ्रष्टाचार निकै बढेको छ भन्ने अब सूचनाहरू आइरहेका छन् मेलाम्चीमा एउटा विदेशी ठेकदारले छोडेर जाने पनि भ्रष्टाचारकै कारणले हो यस प्रकारले गर्दाखेरि चाहिँ त्यति मात्रै होइन अहिले हजारौँ विकासका आयोजनाहरू हिजोको अवस्थामा बहुदलीय बहुवर्षीय ठेक्कामा दिइसकेका मल्टी के अरे मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कभित्र राखिएर चाहिँ नि अध्ययन गरेर राखेका योजनाहरू अहिले हजारौँ योजनाहरू अलपत्र छन् खानेपानीका योजनाहरू त्यस्तै गरेर सडकका योजनाहरू सिँचाइका योजनाहरू पुलका योजनाहरू अहिले अलपत्र परेका छन् केन्द्रले पनि लिएको छैन प्रदेशले पनि त्यसको जिम्मा लिएको छैन हिजो डिपिआर गरेर चाहिँ बहुवर्षीय ठेक्कामा जानको लागि निर्णय भएर ठेक्का सुरु भइसकेको पनि अहिले त हाम्रो चाहिँ नि अधिकार क्षेत्रभित्र होइन यो केन्द्रीय सरकारको होइन यो तल्लो स्तरको सरकारको भनेर केन्द्रीय सरकारले त्यस्ता आयोजनाहरूलाई छोडिदिएको छ एकातिर भने अर्कोतिर चाहिँ कुनै पनि अध्ययन नभएका तयारी नै नभएका योजनाहरूलाई ठुल्ठुलो बजेट राखिदिएको छ यसले गर्दाखेरि चाहिँ नि विकासको क्षेत्रमा पनि चाहिँ नि अहिले असल भएको अवस्था छ यस्ता कतिपय उदाहरणहरू छन् जसले गर्दाखेरि चाहिँ नि जुन गतिमा आर्थिक विकास हुनुपर्थ्यो त्यो हुन सकेको छैन अर्को कुरो चाहिँ के छ भने पार्टीकरण बढी भएको छ पार्टीकरण बढी भएको छ सरकारले निर्णय गर्नुपर्ने यो पार्लियामेन्टले निर्णय गर्नुपर्ने प्रदेशको चाहिँ नि तपाईँको प्रदेश सभाले निर्णय गर्नुपर्ने कुरा पार्टीको हेडक्वार्टरमा गएर चाहिँ नि उसले निर्देशन गर्ने उसले रोक्ने भनेको छ उदाहरणको लागि यहाँलाई थाहा छ प्रदेशको राजधानी कहाँ रहने प्रदेशको नाम के रहने भन्ने स्वतन्त्र रूपमा प्रदेशबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूले नै निर्धारण गर्ने तर त्यो नभएर चाहिँ सिधा अब पार्टीको हेडक्वार्टरले चाहिँ यसै गर्नु भनेर निर्देशन दिन थालेको छ यो पनि संविधानको व्यवस्था अनुरूप होइन त्यस्तै अर्को अघि उहाँले पनि चाहिँ ऋषिजीले भन्नुभयो एमसिसीको बारेमा मिलियम च्यालेन्ज कर्पोरेसन अब यो चाहिँ हिजोको सरकारले लामो समयसम्म अध्ययन गरेर लामो समयसम्म करिब 6-7 वर्षसम्म अध्ययन गरेर तयारी गरेर चाहिँ नि दुईवटा सरकारले हस्ताक्षर गरेका योजनाहरू
स्वतः संसदले अनुमोदन गरिदिनुपर्ने, त्यो पनि पार्टीको चाहिँ केन्द्रभित्र बसेर चाहिँ यसलाई पास नै गर्नुहुन्न भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले अलमलमा पार्नु भएको छ। सरकारले उहिले पास गर्नुपर्थ्यो। अब किनभने यो चाहिँ नि यो एमसिसीको चाहिँ नि प्रस्ताव छ, त्यो कुरो त्यो एमसिसीलाई अगाडि बढाउनको लागि विगतका सबै सरकारहरू संलग्न छन्। 2011 मेरो विचारमा त्यस वखतमा मलाई लाग्छ सायद झलनाथजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि बाबुराम भट्टराईजी लगायत केपी ओली काङ्ग्रेसका चाहिँ शेरबहादुरजी अब सुशीलजी विभिन्न समयमा यो एमसिसीको प्रोसेस अगाडि बढेको छ। यो चाहिँ नि यो राजनीतिक चाहिँ नि आयोजना हो, मिलिट्री सम्झौताको आयोजना हो, यसलाई चाहिँ नि गर्नै हुन्न भनेर त्यो पार्टीभित्र चाहिँ नि अहिले बहस भइराखेका यहाँहरूले देख्नु भएको छ। जुन कुरो सरासर 100% गलत हो। यसरी चाहिँ नि किनभने मलाई त यो बारेमा अहिलेदेखि होइन, आजभन्दा 17 वर्ष अगाडिदेखि यो विषयमा चाहिँ नि म अलिकति जानकार छु। 2002 उहाँ चाहिँ नि मैले यही मञ्चमा पनि अहिले अगाडि आएर भनेको थिएँ, 2002 मेक्सिको मोन्टेरे सहरमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत ठुल्ठुला चाहिँ नि विभिन्न राष्ट्रका प्रधानमन्त्री राष्ट्रपतिहरू पनि थिए। नेपालको तर्फबाट मैले प्रतिनिधित्व गरेको थिएँ। त्यस वखतमा अमेरिकाको यो मिलियम डेभलपमेन्ट गोल्स भनेर यो चाहिँ संयुक्त राष्ट्रसङ्घले महासभाले मिलियम डेभलपमेन्ट गोल्स 15 वर्षमा यो यो कुरा गर्ने, गरिबी आधा घटाउने, शिक्षा यसरी बढाउने, अनि त्यस्तै गरेर चाहिँ दिगो अर्थ विकास यसरी गर्ने भनेर मिलेनियम डेभलपमेन्ट गोल्स पास गर्यो। त्यो पास गर्नको लागि धनी राष्ट्रलाई सहयोग दिनलाई आह्वान गर्यो संयुक्त राष्ट्रको जनरल एसेम्ब्लीले। त्यसकै रेस्पोन्समा त्यो मोन्टेरेको सहरमा अमेरिकाको राष्ट्रपतिले अब हामी वर्षमा 6 अरब अमेरिकी डलर थप सहायता प्रदान गर्छौँ। निश्चित सही आर्थिक नीति भएका, सही राजनीतिक चाहिँ अब पद्धति भएका मुलुकहरूमा शर्त पुरा गर्नेहरूलाई, मापदण्ड पुरा गर्नेलाई हामी दिन्छौँ भनेर उनीहरूले घोषणा गरे। 2004 चाहिँ नि तपाईँको अमेरिकाको कङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने सङ्गठन कानुन बनाएर पास गर्यो। त्यो विदेश मन्त्रालय अन्तर्गतको पनि होइन, इन्डिपेन्डेन्ट हो एमसिसी भनेको। जुन मुलुकमा जनअधिकार छ, जुन मुलुकमा प्रजातान्त्रिक व्यवस्था छ, जुन मुलुकमा नागरिक अधिकार छ, जुन मुलुकको आर्थिक नीति सही छ, अनि गरिबको पक्षमा स्वास्थ्य शिक्षामा महिलाहरूको चाहिँ उत्थानको लागि जहाँ खर्च भएको छ, जहाँ सुशासनको लागि प्रयासहरू भइराखेका छ, त्यस्ता मुलुकहरूमा चाहिँ नि अब हामी सहयोग गर्न तयार छौँ भनेपछि 100 मुलुकहरूले त्यसलाई एप्लाई गरे। ती मुलुकमध्ये नेपाल पनि हो, धेरैदेखि अगाडि बढेको, अनि पछि नेपालले पनि त्यसलाई चाहिँ एलिजिबल भयो। त्यस्ता अरू 50 मुलुकहरूले पनि त्यसबाट एमसिसीको सहयोग लिइरहेका छन्। त्यो एउटा ग्लोबल फेनोमेनन हो, यो इन्डो पेसिफिक हुँदै गए। यो त इन्डो पेसिफिकको रणनीति, यसमा चाहिँ मिलिट्री एलायन्स हुन्छ भनेर चाहिँ हल्लाखल्ला भइराखेका छ, जुन 100% चाहिँ गलत हो। त्यस कारण म भन्छु के भने जसले यो बारेमा राम्रोसँग बुझ्नु भएको छ, जसले राम्रोसँग यस बारेमा ज्ञान छ, त्यो खास गरेर अर्थ मन्त्रालयमा बस्नेहरू अर्थमन्त्रीहरू विगतका उनीहरूलाई चाहिँ राम्रोसँग जानकारी छ, उनीहरूको विचार लिएर बुझेर राम्रोसँग बुझेर पो आफ्नो ओपिनियन बनाउनुपर्छ। खालि हल्ला खल्लाको भरमा चाहिँ राजनीतिक पूर्वाग्रहको आधारमा चाहिँ यसलाई चाहिँ आलोचना गर्नु बिल्कुलै ठिक होइन। नेपाली काङ्ग्रेसले किन यसलाई समर्थन गरेको छ भने, किनभने हामी पनि यसलाई अगाडि बढाउन संलग्न थियौँ। वास्तवमा चाहिँ एमसिसी अन्तर्गत जुन चाहिँ कम्प्याक्ट एग्रिमेन्ट हो त्यसको लागि नेपाल अब यसको लागि चाहिँ क्वालिफाइड भयो, यसको लागि नेपाल एलिजिबल छ भन्ने कुरो मै अर्थमन्त्री हुँदाखेरि चाहिँ त्यस वखतमा अमेरिकाले निर्णय गरेको हो। त्यसको लागि कुन कुन आयोजनामा खर्च गर्ने त भनेर एमसिसीको अफिस नेपालमै खोलेको छ। अब अहिले भन्छन् एमसिसीको स्वीकृति लिनुपर्ने हरेकमा, भने एमसिसीको बनाए त नेपालीहरू नै छन् सबै त्यहाँ। अर्थ मन्त्रालयको सचिवकै नेतृत्वमा नेपाली एक्सपर्टहरू, विभिन्न मन्त्रालयका सम्बन्धित मन्त्रालयका सचिवहरू बसेको बढी हो त्यो। त्यस कारण नेपालीहरूले नै चाहिँ त्यो एमसिसी अफिस खोलेर
आयोजनाहरू चाहिँ छनौट गरे, आयोजनाको अध्ययन गरे, अध्ययन गरिसकेपछि चाहिँ नि अनि यी आयोजनाहरूलाई हामीलाई सहयोग गर भनेपछि अनि अमेरिकाले चाहिँ त्यसको लागि हाफ अ बिलियन 50 करोड अमेरिकी डलरको सहयोग ती योजनाहरूलाई दिने भनेर चाहिँ एग्रिमेन्ट चाहिँ नि 2017 सन् 2017 चाहिँ नि यो हाम्रो शेरबहादुर देउबाजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि हस्ताक्षर भएको। त्यस कारण राष्ट्रले चाहिँ स्वीकृत गरेर हस्ताक्षर गरेर दुई देशको बिचमा हस्ताक्षर भइसकेको एग्रिमेन्ट त त्यो चाहिँ नि एकदमै कानुन सरह नै हो, मान्नै हो। त्यसलाई त हामीले संसदले सजिलोसँग अनुमोदन गर्नुपर्ने, यो त भारतको स्वीकृति चाहिँ रहेछ। हामी कसरी मान्दछौँ भने त्यस वक्तमा हल्ला गरे, भारतको स्वीकृति त के को लागि भने बुटौलदेखि उहाँ चाहिँ गोरखपुरसम्म 500 केभी को भोल्टेजको ट्रान्समिसन लाइन पनि चाहिँ नि योजना पनि त्यसमा छ। भारतीय भूमिबाट जाने भएको हुनाले त्यो योजनामा त भारतको स्वीकृति चाहियो भन्ने चाहिँ त्यो सम्झौतामा छ। त्यतिको लागि भारतले उहिले बेला त्यसलाई मानिसकेको छ, त्यसलाई आपत्ति गर्नुपर्ने कुरो कुनै पनि छैन। चिनसँग चाहिँ सम्बन्ध छ भने चिनको माने चिनको भूमि उपयोग गर्ने हो भने उसको स्वीकृति चाहिन्छ, भारतको भूमि उपयोग गर्नु हो भने उसको स्वीकृति चाहिन्छ। त्यस कारण यी चाहिँ सामान्य कुराहरू हुन्, यसमा हामीले विरोध गर्ने कुरो छँदै छैन। अहिले चाहिँ नि अब जो सत्तामा बसेका दल छन् त्योभित्र विवाद भइरहेका छ। मलाई आशा छ यी सबै कुरा जानकारी भइसकेपछि सबै कुरा चाहिँ नि अब ज जसले अहिले आलोचना गर्दैछन् भ्रममा परेर होला, अब त्यस कारण त्यो भ्रमहरू चाहिँ नि सबै बुझेपछि समाधान हुन्छ र यो पास हुनुपर्छ र हुन्छ भन्ने कुरामा म पूर्णतया विश्वस्त छु।